नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई लाइफ सफ्टवेयरमा हामी आफ्नो जुन सफ्टवेयर रहेछ त्यसलाई कसरी रिपर्चेस गर्ने भन्ने कुरा जानकारी दिन्छु। यो कन्डिसन तपाईँको यदि आफ्नो जुन म्याद रहेको छ मिति, त्यो म्यादभन्दा माथि एक्सपायर भइसकेको डेट छ भने तपाईँले यो पर्चेस गर्न सक्नुहुनेछ र साथैमा यदि तपाईँको 1 महिना अगाडि तपाईँले पर्चेस गर्न चाहनुहुन्छ या 1 वर्ष अगाडि पर्चेस गर्न चाहनुहुन्छ भने त्यो पनि यसमा सुविधा रहेको छ। र तपाईँले यदि पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो जुन जिमेल रहेको छ र पासवर्ड रहेको छ त्यो लगइन गर्नुपर्ने हुन्छ। र यदि तपाईँ कुनै पनि एकाउन्टबाट जस्तै मानौँ तपाईँ ल्याब एसिस्टेन्ट, डक्टर या इम्प्लोइबाट तपाईँले यदि गर्न चाहनुहुन्छ भने त्यो सबै आफ्नो इन्टरफेसबाट तपाईँले गर्न सक्नुहुनेछ। र साथैमा तपाईँको जुन यो ब्रान्च रहेको छ र मेन रहेको छ भने जस्तै ब्रान्च अफिस र मेन अफिस रहेको छ भने तपाईँले त्यसबाट पनि गर्न सक्नुहुनेछ। त्यो जुन हाम्रो इन्टरफेस रहेको छ त्यो सिमिलर रहनेछ। र यदि तपाईँको जुन ब्रान्च र मेन रहेको छ भने तपाईँको त्यसमा डेट भिन्नता तपाईँले पाउन सक्नुहुनेछ। र यदि तपाईँले आफ्नो जुन जिमेल रहेको छ तपाईँले यहाँनिर लगाउनुहोस् र लगाइसकेपछि आफ्नो जुन पासवर्ड रहेको छ त्यसमा तपाईँले लगाउनुहोस् र साइन इन गर्नुहोस्। साइन इन गर्ने साथ तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ आफ्नो जुन इन्टरफेस रहेको छ र तपाईँले सब्सक्राइब गर्न चाहनुहुन्छ भने तपाईँले लेफ्ट साइडमा जानुहोस् र गएपछि तपाईँले मुनि हेर्दै जानुहोस्। यसमा तपाईँले आफ्नो सब्सक्राइब डेट कति बाँकी रहेको रहेछ र तपाईँले यदि नयाँ पर्चेस गर्न चाहनुहुन्छ भने यहीँदेखि तपाईँले गर्न सक्नुहुनेछ। म तपाईँलाई यहाँनिर सब्सक्राइब गरेर देखाउनेछु। यहाँ क्लिक गर्ने साथ तपाईँले आफ्नो जुन रहेको छ प्लान त्यो अनुसारले तपाईँले क्लिक गर्नुहोस्। सब्सक्राइबमा फेरि थिच्नुहोस्। थिच्ने साथ तपाईँको जुन एक्टिभेट डेट छ र एक्सपायर डेट छ तपाईँले यहाँ पाउन सक्नुहुनेछ। र हजुरहरूलाई जुन यो तपाईँको सफ्टवेयर यदि एक्सपायर भएको छ भने तपाईँले यहाँनिर गएर तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। र त्यसका लागि तपाईँले जुन पर्चेस गरेको तपाईँको प्लान रहेको छ तपाईँले यहाँनिर की पाउनुहुनेछ। त्यो की हामीले उपलब्ध तपाईँलाई गराउनेछौँ र की तपाईँले लगाइसकेपछि तपाईँको यो फेरि सफ्टवेयर आफ्नो डेटमा इन्क्रिज हुनेछ। म तपाईँले यहाँनिर पासवर्डको साटो तपाईँलाई म यहाँनिर आफ्नो की लगाउनेछु जुन मैले तपाईँलाई देखाएँ अगाडि। त्यो लगाउने साथ तपाईँले याद गर्नुहोस् यहाँनिर डेट र यो डेज रहेको छ यो बढ्ने छ। म हजुरलाई यहाँनिर सब्सक्राइब गरेर दिनेछु। गर्ने साथ तपाईँको डेट पनि इन्क्रिज भएको छ र तपाईँको यहाँनिर डेज पनि इन्क्रिज भएको छ। त्यसका लागि म तपाईँले यहाँनिर भित्र गएर तपाईँले देखाउनेछु। सब्सक्राइबमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। तपाईँको यहाँ 2026 रहेको छ र डेज हजुरले यहाँ पाउन सक्नुहुनेछ 992। हजुरले यसरी नै यदि तपाईँको कुनै प्लान रहेको छ भने तपाईँले यसरी सब्सक्राइब गर्न सक्नुहुनेछ। आजका लागि यति नै। हस्त धन्यवाद।